मंगलबार भएको सर्वोच्च अदालतको आदेश एमसीसी खारेजका आधार र नजिरहरू नेपालमा भएका भीमकाय ठूला 4 वटा राष्ट्रघातहरू र देशद्रोहीहरू तोकेर हेर्नुस् फैसला। अफगानिस्तान र इराकलाई उदाहरण प्रस्तुत। अब के हुन्छ हरेक नेपालीले जान्नै पर्ने अति महत्त्वपूर्ण परिघटनाको नालीबेली शीर्षकमा सार्वजनिक रिपोर्ट। अदालतको यस फैसलाको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि यो घटनाको सिलसिला हेरौं। माधव कुमार नेपाल, केपी शर्मा ओली र प्रधानमन्त्री शेरबहादुर देउवालाई किटान्नै गरेर राष्ट्रघाती बनेको स्थितिमा आखिर कारबाही के होला? आँसु र आक्रोशको सामिप्यतामा सार्वजनिक भएका अभिव्यक्तिहरू समेटेका छौं। रिट नम्बर 1851 मंगलबारको सर्वोच्च अदालतको आदेश। रिट दायरकर्ता स्वतन्त्र अध्येता नागरिक समाज र अदालतको फैसला समेत प्रस्तुत गरिएको छ। अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। यस फैसलाले एमसीसी सम्झौता मार्फत नेपाल कब्जा गर्ने रणनीतिमा रहेको इन्डिया र रणनीतिकार अमेरिकालाई के सन्देश गएको छ या फेरि पनि नयाँ छल रचिनेछ? यहाँहरूको अमूल्य कमेन्टको अपेक्षा राख्दछौं। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो भिडियोलाई शेयर गरेर जिम्मेवार नागरिकको परिचय दिनु हरेक सचेत नागरिकको कर्तव्य हुनेछ। अमेरिकी मिडिया यूएसए टुडेका अनुसार अफगानिस्तान र इराकको विकासका लागि भन्दै अमेरिकाले 58 खर्ब अमेरिकी डलर सहयोगको प्याकेज दियो। आजको विनिमय दर अनुसार नेपाली रुपैयाँमा रूपान्तरण गर्ने हो भने नेपालको 350 वर्षको बजेट बराबरी हो। अमेरिकी सैन्य रणनीति अन्तर्गतको यति ठूलो सहयोग स्वीकार्ने अफगानिस्तानको हकीकत अहिले के छ हेर्न सकिन्छ। इराक हेर्न सकिन्छ। एमसीसी सम्झौता मार्फत नेपाललाई कहाँ लग्न खोजिरहेको छ भन्ने बुझ्न यिनै दृष्टान्त पर्याप्त रहेको उन्नत लोकतान्त्रिक पार्टीका नेता तथा चर्चित अधिवक्ता स्वागत नेपालको भनाइ छ। अमेरिका र इन्डियाको एकातिर अनि अर्कोतिर इन्डिया र रसियाको सैन्य साझेदारीको पृष्ठभूमि बुझ्न पनि उत्तिकै जरुरी देखिन्छ। चीनको बढ्दो आर्थिक तथा सैन्य प्रगतिलाई रोकेर एक्लो बादशाह बन्ने होडमा रहेको अमेरिका र इन्डियाको स्वार्थपूर्तिको रणमैदान बनाउँदा हाम्रो देशको हकीकत अनुमान गर्न नसकिने गरी बिग्रने अन्तर्राष्ट्रिय कानूनका जानकार तथा उन्नत लोकतान्त्रिक पार्टीका नेता कृष्ण प्रसाईको भनाइ छ। अदालती फैसला सम्बन्धी विशेष रिपोर्ट सुरु गर्नुभन्दा पहिले सामान्य संवैधानिक व्यवस्था हेरौं। प्रजातान्त्रिक शासन व्यवस्थामा देशको सरकार जनताप्रति सधैँ उत्तरदायी हुनुपर्ने भएकाले सरकारका हरेक काम कारबाहीहरू पूर्ण रूपमा पारदर्शी र जवाफदेही हुनुपर्ने अनिवार्य शर्त हुन्छ। देशको प्राकृतिक स्रोत साधन देशको राष्ट्रिय सम्पदा हो। त्यस्ता हरेक सम्पत्ति देशका सबै नागरिकको साझा सम्पत्ति हो। देशको आर्थिक विकास, वातावरण संरक्षण, अखण्डता र स्वाधीनताको रक्षा लगायत विभिन्न दृष्टिकोणबाट देशका हरेक नागरिकहरूको यस्ता विषयमा सार्थक सरोकार रहन्छ। त्यसैले यस्ता संवेदनशील विषयमा अरू देशहरूसँग नेपालको के कस्तो सन्धि सम्झौता र समझदारीहरू भएका छन् भनी कुनै पनि नागरिकले चासो देखाउनु उसको चेतनाको मानक हो अनि अधिकार हो। विगतका सन्धि सम्झौता र समझदारीका विषयहरू जसरी लुकाइएको थियो यो एमसीसी सम्झौताको विषय पनि उसै गरी लुकाउँदै कयौं सहायक सम्झौताहरू भइसकेको निकै पछाडि मात्र खुलासा भएको थियो। एमसीसी सम्झौताको वास्तविकता नेपाली कांग्रेसले जसरी लुकाएको थियो एमाले सरकारले पनि झनै गौप्य रूपमा कयौं सहायक सम्झौताहरू गरेको निकै पछाडि मात्र खुलासा भयो। धन्न नागरिक प्रदर्शनको दबावमा अमेरिकी सरकारले आंशिक रूपमा भए पनि एमसीसी सम्झौताको विवरण सार्वजनिक गरिदिएपछि यथार्थ सतहमा आएको थियो। कुनै पनि देशसँग सन्धि वा सम्झौता वा कुनै सहमतिमा पुगेर नेपाल सरकारले कुनै दायित्व ग्रहण गर्न कबुल गर्दछ भने त्यो दायित्व नेपाल सरकारको सम्बन्धित पदाधिकारी वा नेता वा कुनै व्यक्ति विशेषको दायित्व मात्र नभएर राष्ट्रिय दायित्व हुने गर्दछ। देशका हरेक जनता राष्ट्रको तर्फबाट उत्तिकै जवाफदेही हुनुपर्ने हुन्छ। त्यस प्रकारका राष्ट्रघाती सम्झौताहरूबाट पर्न सक्ने प्रतिकूल असर र त्यसको हानि पुरै राष्ट्रले बिहोर्नु पर्ने हुन्छ, जनताले बिहोर्नु पर्ने हुन्छ।
राष्ट्रिय हक वा दायित्व सिर्जना हुने यस्तो कुनै विभागका सम्बन्धमा सरकारसँग आवश्यक जानकारी माग्ने र संवैधानिक व्यवस्थाको बर्खिलाफ कुनै काम कुरा भए गरेको देखिएमा त्यसको विरोध गरी राष्ट्रको रक्षा र हितका क्षेत्रमा काम गर्नु हरेक नेपाली नागरिकको दायित्व र अधिकार दुवै हो। लोकतान्त्रिक शासन व्यवस्था अन्तर्गतको नेपालको संविधानको सारांश यही हो। प्रधानमन्त्री विरुद्ध सर्वोच्च अदालतको आदेश सहभागी न्यायाधीशहरू प्रधान न्यायाधीश सहित 5 जना न्यायाधीशहरू रिट नम्बर 1851 विषय टनकपुर सम्झौता। राष्ट्रघाती पहिचान गरी दण्डित गर्ने अभियान सविस्तार प्रस्तुति आजको विशेष भाग अब विस्तारमा। एमसीसी पास गर्ने अनुकूलताका लागि एमाले र कांग्रेसको नयाँ समीकरण बन्न सक्ने या सरकार बाहिर रहेर भए पनि एमसीसी अनुमोदनका लागि एमालेले संसदमा मतदान गर्ने सम्भावना बढेको भन्ने बहस केन्द्रित रहेका बेला यो फैसलाको सान्दर्भिकता झनै बढेको छ अनि नजिर बनेको छ। किनभने केपी शर्मा ओलीले अहिलेसम्म एमसीसी खारेजीका सम्बन्धमा कहिल्यै बोलेनन्। बरु एमसीसी अनुमोदनमा अवरोध गरेको आरोपमा प्रतिनिधि सभाका सभामुखद्वय महरा र सापकोटामाथि जाई लागेको इतिहास संसदको अर्काइभमा अझै सुरक्षित छ। नेपालमा राष्ट्रघाती काम गर्ने व्यक्तिहरू कसरी बारम्बार देशको प्रधानमन्त्री भइरहेका छन् र उनीहरूलाई नै जनताले कसरी लगातार निर्वाचित गर्दै आइरहेका छन् भन्ने दृष्टान्त हेर्ने हो भने हरेक देशभक्त नेपालीको आँखामा आक्रोश र आवेगको ज्वारभाटाले विद्रोहको हुन्डरी ल्याइदिने देखिन्छ। जनआक्रोश सडकभरि यसै गरी बढिरहेका छन्। सत्ताधारी पार्टीहरूको राष्ट्रघाती हरकतको छोटो पृष्ठभूमि हेरौं। विक्रम सम्वत 2011 साल वैशाख 12 गते इन्डियासँग सप्तकोशी सम्झौता गरियो। यस सम्झौताको आडमा इन्डियाले 10,000 हेक्टर नेपाली भूभाग कब्जा गरेर पिल्लर समेत सारिसक्यो भने कोशी ब्यारेज आसपासका थप 10,000 हेक्टर भूभागमा डुबान पारेर मुआवजा समेत दिएको छैन र अतिक्रमण कार्यलाई तीव्रता दिइरहेको छ। यस सम्बन्धमा इतिहासविद चेतेन्द्र जङ हिमालीले बारम्बार आवाज उठाइरहे तर उनी दिवंगत भइसक्दा समेत समस्या जीवका तिउ छन् अनि हाम्रा सरकार र सत्ताधारी र राजनीतिक दलका नेताहरू मात्र होइन प्रशासकहरू समेत मौन छन्, इन्डियन भक्तिमै लिप्त छन्। यसरी कोशी सम्झौता मार्फत 200 वर्षका लागि देशको सार्वभौमिकता इन्डियालाई जिम्मा लगाइयो। अहिले नेपालीहरू आफ्नै भूभागमा इन्डियाको हैकम सहन बाध्य छन्। कोशी ब्यारेजबाट उत्पादित पानी र बिजुली इन्डियाको कब्जामा गएको छ। यसका योजनाकार तथा हस्ताक्षरकर्ता नेपाली कांग्रेसका नेता तथा तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। राष्ट्रघात यतिमा मात्र सीमित रहेन। विक्रम सम्वत 2016 साल मंसिर 19 गते नेपाल र इन्डिया बीच अर्को असमान र अन्यायपूर्ण गण्डक सम्झौता काठमाडौँमा हस्ताक्षर भयो। सम्झौता भएको 5 वर्षपछि 2021 सालमा गण्डक बाँधको निर्माण कार्य पनि सम्पन्न गरियो। यो सम्झौता नेपाली कांग्रेसका नेता बीपी कोइरालाको प्रधानमन्त्री कालमा भएको हो। नारायणी नदीमा बनेको यस संरचनाको नाम नै इन्डियन भाषामा गण्डक भनेर राखियो। अहिले यस क्षेत्रमा इन्डियाले नेपाली भूभाग अतिक्रमणलाई तीव्रता दिइरहेको छ, अनवरत रूपमा अनि अनियन्त्रित रूपमा। यस गण्डक सम्झौताका हस्ताक्षरकर्ता पहिलो जननिर्वाचित प्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता बीपी कोइराला भइदिए। राष्ट्रघाती कोशी सम्झौताको विरोध भइरहेपछि फेरि पनि राष्ट्रघाती अर्को गण्डक सम्झौता किन दोहोर्याइयो प्रश्नहरू अनुत्तरित छन्। यस सम्झौताले पनि कोशी सम्झौताका सातवटै नदीमा इन्डियाको नियन्त्रण स्थापित गरिए जस्तै नारायणी नदीका समेत सातवटै नदीमा इन्डियाको अधीन स्वीकार गरियो। सीमा अतिक्रमण र कब्जा गरी एकलौटी पानी अनि बिजुली माथिको इन्डियाको एकाधिकारलाई स्वीकारियो। कुरा यतिमा मात्र सीमित रहेन। नेपाललाई इन्डियाको परनिर्भर बनाउने र आशीर्वादको चंगुलमा कैद गराउने गरी गरिएका अन्य राष्ट्रघाती निर्णय र हरकतहरूलाई बिर्सने हो भने त्यसको निरन्तरता स्वरूप फेरि पनि टनकपुर सम्झौता गरेर महाकाली नदीमा समेत इन्डियाको हैकम स्थापित गराई आफ्नै हजारौं हेक्टर भूभाग कब्जा गर्न इन्डियालाई सहज बाटो खोलिदियो। उक्त ड्याम निर्माण गर्दा अतिक्रमणमा परेको 10,000 बिघा नेपाली भूभागमा अहिले पनि इन्डियाले कब्जा कायम राखेकै छ।
त्यहाँबाट उत्पादित बिजुली र पानीमाथिको उसको भइकम झनै तीव्र रूपमा बढिरहेको छ। क्षतिको आधारमा भन्नुपर्दा नेपाललाई शून्य लाभको अवस्था। इन्डियाले बलजफ्ती रूपमा एकलौटी तवरले बनाएको टनकपुर बाँधलाई अनुमोदन गराउन दिल्ली गएका तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले विक्रम सम्वत 2048 साल मंसिर 21 गते अर्को समझदारी पत्रमा हस्ताक्षर गरिदिए। इन्डियाको तर्फबाट प्रधानमन्त्री VP नरसिंह रावले हस्ताक्षर गरेका थिए। यो विषय राजनीतिक सहमतिमा लामो समयसम्म गुपचुप राख्ने दुष्प्रयास गरियो। गाईगुई खुलासा भएपछि सर्वोच्च अदालतमा रिट पर्यो। रिट दायरकर्ता थिए वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने। टनकपुर सम्झौता विरुद्ध सर्वोच्च अदालतमा रिट परेपछि राष्ट्रघातीहरूलाई सकस पर्ने नै भयो। प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले दिल्ली भ्रमणका दौरान इन्डियासँग गरेको उक्त समझदारीलाई संसदीय अनुमोदन बिनै सन्धिको रूप धारण गराइयो। जलस्रोत सम्बन्धी सन्धि 2047 सालको विद्यमान संविधानको धारा 126 अनुसार संसदीय अनुमोदन बिना कार्यान्वयन गर्न नसकिने संवैधानिक व्यवस्थालाई आधार मानेर सरकारको हरकत विरुद्ध सर्वोच्च अदालतमा बालकृष्ण नेउपानेले रिट दर्ता गरेका थिए। उक्त रिट उप फैसला गर्दै सरकारले लुकाएको उक्त सम्झौताको यथार्थ सार्वजनिक गर्न सर्वोच्च अदालतको आदेश आए पनि तत्कालीन सरकारले लगातार जालझेल र आलटाल गरिरह्यो। अन्तर्राष्ट्रिय कानूनका जानकार तथा अधिवक्ता उन्नत लोकतान्त्रिक पार्टीका नेता कृष्ण प्रसाईको भनाई मान्य हो भने उनीहरू देशद्रोही हुन्। जस्तो सुकै ठूलो अपराध गरेर जेल सजाय भुक्तान गरेका भए पनि ती तमाम अपराधी भन्दा यी देशद्रोही सम्झौताकर्ताहरू कयौं गुना बढी सजायको भागीदार छन्, अधिवक्ता प्रसाई भन्छन्। यस्तो हरकतका सम्बन्धमा सर्वोच्च अदालतको फैसला र त्यसपछि भएका तमाम हरकतका परिघटनाहरू सरस्वती छोटकरीमा हेरौं। विक्रम सम्वत 2048 सालमा देशका प्रधानमन्त्रीले राष्ट्रघाती सम्झौता गरेर इन्डियासँग पैसा लिएको घटनाले देशमा खैला बैला गरिदियो। त्यस समयको परिवेश र सञ्चार माध्यमहरूको सीमितताका कारण यो घटना दबाउने दुष्प्रयास नभएका पनि होइनन्। टनकपुर सम्झौता विरुद्ध परेको 2048 सालको रिट नम्बर 1851 को सम्बन्धमा सर्वोच्च अदालतको यस फैसलापछि भएका तमाम हरकतहरूलाई हेर्ने हो भने यो देश साँच्चै दलालहरूले चलाएको प्रमाणित हुने रिट दायरकर्ता अधिवक्ता बालकृष्ण नेउपाने बताउँछन्। विक्रम सम्वत 2048 सालको मंसिर 24 गते नेपालका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले इन्डियासँग गण्डक सम्झौतामा हस्ताक्षर गर्दै नेपालको सप्तकोशीदेखि नारायणी कर्णाली हुँदै महाकाली सहित सारा नदीनालाहरू इन्डियालाई सुम्पने सहमति जनाइदिए। इन्डियाले नेपाली भूभागमा तमाम संरचनाहरू बनाउँदा आवश्यक भूमि नेपालले दिनुपर्ने, सीमानाका पिल्लरहरू इन्डियाले आफू अनुकूल निर्माण र अदल बदल गरी स्थापना गर्न पाउने यस्तो व्यवस्था सहितको लिखतमा समझदारी भएको थियो। नेपालको नदी नालादेखि सीमाना अदल बदल सम्मको अधिकार इन्डियालाई दिने गरी गरिएको उक्त टनकपुर सन्धिलाई लामो समयसम्म गोप्य राखे बापत कसैलाई पनि आखिर सजाय भने भएन। अदालतले सार्वजनिक गर्न आदेश दिएपछि मात्र यो सम्झौता बाहिर आएको थियो अनि गोप्यताको प्रपञ्च भङ्ग भएको थियो। तमाम अपराधहरू खुलासा हुँदै जाँदा अन्ततः सन्धि गरिएकै होइन, सहमति मात्रै गरिएको हो भनेर राष्ट्रघाती अपराध लुकाउने प्रपञ्च भएपछि अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिटमाथि सर्वोच्च अदालतले विक्रम सम्वत 2049 साल मंसिर 30 गते मंगलबार फैसला गर्दै टनकपुर सन्धि कार्यान्वयन नगर्न आदेश जारी गर्यो। त्यसपछि राष्ट्रघाती झुण्डहरूमा एक प्रकारको बेग्लै कोकोहोलो सुरु भयो भने इन्डियालाई छटपटी गर्न थाल्यो। तर देश बेचे बापत लिएको भारू पैसा फिर्ता गर्न इन्डियाले लगातार ताकेता गर्न थालेपछि नेपालका नेताहरू पनि उत्तिकै तनावमा रहे। रिट निवेदक बालकृष्ण नेउपानेको कथन छ, यतिन्जेलसम्म एमालेले यस राष्ट्रघाती टनकपुर सन्धिको विरोध गरेको नाटक भने देखाइरहेको थियो। तर 2052 सालसम्म आइपुग्दा गिरिजाको सरकार विघटन भई कांग्रेसकै अर्कै नेता शेरबहादुर देउवाको नेतृत्वमा राप्रपा सहितको नयाँ सरकार रहेका बखत प्रधानमन्त्री
शेरबहादुर देउवाले टनकपुर र शारदाबाद निर्माण गर्न इन्डियालाई सहमति जनाइदिए भने महाकाली नदी आसपासका लाखौं हेक्टर नेपाली भूभागमा इन्डियाको वैकम स्थापित गरिदिए। यति मात्र होइन, महाकाली नदीको मुहान बदल्न इन्डियालाई सघाउने गरी लिम्पियाधुरा र तिल्सी क्षेत्रमा इन्डियाको अतिक्रमणका विषयमा सहजीकरण गरिदिए। यसरी गरिएको उक्त राष्ट्रघाती सम्झौतालाई नेकपा एमालेको समर्थनमा संसदको 2/3 बहुमतले अन्ततः अनुमोदन गराइ छोडियो र सन्धिको रूप धारण गराइयो। अहिले यस राष्ट्रघाती सम्झौतालाई एकीकृत महाकाली सम्झौताका नामले चिन्ने गरिन्छ। विक्रम सम्वत 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र इन्डियन प्रधानमन्त्री नरसिंह रावले महाकाली सन्धिमा हस्ताक्षर गरेका थिए। त्यसबेला तत्कालीन नेकपा एमालेको नेतृत्वमा माधव कुमार नेपाल थिए। पार्टीभित्र माधव कुमार नेपाललाई सघाउने केपी शर्मा ओली महाकाली सन्धिका बलिया समर्थक भएर एकाएक प्रकट भए र संसदबाट 2/3 बहुमतले राष्ट्रघाती महाकाली सन्धि अनुमोदन गरियो। यसकारण कांग्रेसले गरेको राष्ट्रघाती सम्झौता भए पनि केपी ओलीले महाकाली सन्धिको लगातार बचाउ गर्दै आइरहेका छन् अनि एमालेले महाकाली सन्धिलाई कांग्रेसकै जसरी काँधमा बोकिरहेको छ। यसै महाकाली सन्धिका कारण लिपुलेख, लिम्पियाधुरा, सुस्ता लगायतका क्षेत्रमा इन्डियाको अत्याचार बर्बर रूपमा बढिरहेको अध्येताहरू बताउँछन्। इन्डिया र नेपाल दुई देशका प्रधानमन्त्रीले हस्ताक्षर गरेको महाकाली सन्धि विक्रम सम्वत 2053 साल असोज 4 गते संसदको 2/3 बहुमतबाट अनुमोदन गराइएको थियो। यस अपराधका कारण कांग्रेस, एमाले, राप्रपा र तत्कालीन मधेसवादी पार्टी सद्भावनालाई देश बेचुवाको आरोप लाग्ने गरेको छ। यस तहको राष्ट्रघाती इन्डियन मतियार केपी शर्मा ओलीले यस बेला एकाएक राष्ट्रवादी बनेको नाटक गर्दा पत्याउने नेपाली जनताको विडम्बना भन्दै अधिवक्ता स्वागत नेपाल चिन्ता व्यक्त गर्छन्। एमसीसी का सम्बन्धमा फेरि पनि केपी ओलीको एमाले र शेरबहादुर देउवाको नेपाली कांग्रेसको निकटताको सम्भावना बढिरहँदा विगतको राष्ट्रघाती हरकतको निरन्तरताको आशंका गरिन थालिएको छ। महाकाली सन्धिको सम्बन्धमा यति ठूलो बबन्ड आदि हुरी मचियो, म आश्चर्यचकित भएँ। मैले भने म त त्यस्तो केही पनि देख्दिनँ, यहाँ त ठिकै देख्छु। फेरि हामी आफैले अध्ययन गरेर ठिक छ भनेर दुई सरकारका बीचमा हस्ताक्षर गर्दा हामी सरकारमा नभएको पार्टी पनि त्यहाँ उपस्थित थियो र हाम्रो नेतृत्व वर्ग त्यहाँ उपस्थित थियो र यो गरौँ त सही गरौँ, ठिक छ, तपाईहरुको पनि मन्जुर छ, प्रतिपक्षको पनि मन्जुर छ भन्दा मन्जुर छ। प्रणब मुखर्जीले हस्ताक्षर गर्ने बेलामा फेरि 3-4 पल्ट पहिले सोधिसकेर हस्ताक्षर गर्ने बेलामा कलम समातेपछि तो मैं साइन कर लूं सोध्या। हाँ ठीक है कीजिए भनेपछि उनले साइन गरे। केहीहरूले हल्ला चलाएका छन्, पढ्न अल्छी लाग्छ कि क्या हो। एमसीसी पढेका मान्छे मैले त्यति भेटिन। एमसीसी सम्झौता खोजेर ल्याएर पढे हुन्छ, पढ्ने भन्दा हल्लाका भरमा कुद्ने र जसरी भए पनि विरोध गर्न पाए भयो भन्ने कस्तो चिन्तन। खुट्टाले टेकेर हिँड्न छोडेर टाउकाले टेकेर त्यो हातले टेकेर खुट्टा ठाडा पारेर हिँड्ने अभ्यास गर्न किन जरुरी छ? खुट्टाले टेकेर हिँड्नुपर्छ। खुट्टाले टेकेर हिँड्ने भनेको जे त्यसमा प्रबन्ध छ त्यो प्रबन्ध पढेर त्यो प्रबन्धमा ठिक बेठिक यहाँ छ भनेर भन्नु चाहिँ एउटा कुरा हो। लहैमा लौ अमेरिकी सेना आउने भयो, कहाँ पढ्छन् के पढ्छन् अचम्म लाग्छ मलाई। यहाँलाई कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। हवस् त, जय नेपाल।